हेलो एन्ड नमस्ते म प्रजुल र आज पनि म नेप्से कुराहरू सेयर गर्न गइरहेको छु नेप्से सम्बन्धी कि नेप्से अहिले उन्तिस अङ्कले चाहिँ गिरावटमा झरेको छ करिब अधिकांश कम् फर्महरूको सेयर बजारको प्राइस चाहिँ घटेको छ यो करेक्सन मात्रै हो कि के यो डाउनफल हुन सुरु गरेकै हो कि डाउन ट्रेन्ड सुरु गरेकै हो भन्ने विषयमा पनि रहेर म कुरा गर्नेछु सो यो विषयलाई यो भिडियोलाई समग्र रूपमा हेर्नुहोला र साथै म जीवन लघुवितको कतिसम्म पुग्नुपर्ने सेयर हो र कतिमा यसलाई बेच्दा ठिक हुनेछ यी समग्र विषयमा रहेर कुरा गर्नेछु अब कुरा गर्दाखेरि नेप्से आज उन्तिस अङ्कले चाहिँ ग्राउन्डमा झरेको छ अब नेप्से यो घट्नु स्वाभाविक हो कि अस्वाभाविक हो यत्रो अङ्कले किन घट्यो भन्ने विषयमा कुरा गर्दाखेरि नेप्से एती को कोी हामीले डेटा हेर्ने हो भने आजको दिनमा चाहिँ करिब तिन हजार चवालिस अङ्कमा रहेको छ भने अब यसले यसको विगतको ट्रेन्ड हेर्दै जाँदाखेरि सबैभन्दा हाइजेस्ट नै तिन हजार एक सय त्रिसठी अङ्क रहेको थियो अहिले चाहिँ थोरै मात्रै गिरावट आएको छ र यो गिरावट हेर्दाखेरि पहिले पनि तिन हजारमा चाहिँ सबैभन्दा हाई पिकअप लिएको थियो भने यसले करिब सत्ताइस सय बहत्तर र तिन हजारको बिचमा करिब करिब तिन सय अङ्कले डाउनफल आएर फेरि यसले पिकअप लिन सुरु गरेको थियो त्यस्तै यसमा पनि यसलाई विगतमा ट्रेन्ड हेर्दाखेरि तपाईँको यहाँ पनि हेर्न सकिनेछ चा। यहाँ चाहिँ बाइस सयमा सत्ताइस सयमा हुँदाखेरि फेरि यसले कतिमा लिएको छ चौबिस सयमा ल्याएको छ भनेको करिब तिन सय अङ्कले के देखिएको छ भने नेप्सेमा विगतको ट्रेन्डहरू हेर्दाखेरि करिब तिन सय अङ्कले चाहिँ नेप्से करेक्सन हुने बित्तिकै फेरि यसले चाहिँ पिकअप लिएको चाहिँ देखिएको छ त्यसरी भर्खरै आत्तिहाल्नु चाहिँ पर्दैन किनभने नेप्से करिब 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 बत्तिस सय अङ्कबाट चाहिँ यसले करेक्सन लिन सुरु गरेको बत्तिस सय भनेको करिब करिब यति यसले तिन सय अङ्क घटाएर करेक्सन लिन सुरु गर्यो भने पनि उन्तिस सयबाट चाहिँ यसले चाहिँ फेरि पिकअप लिनुपर्ने हो हाल कति आएको छ भने तिन हजारमा आएको छ अब यो घट्यो भने अझै सय डेढ सयदेखि दुई सय अङ्क सय डेढ सय अङ्क चाहिँ घट्ने सम्भावना देखेको छु त्यसपछि यो फेरि पिकअप लिइन्छ किनभने नेप्सेको अब विगतको ट्रेन्ड हेर्दाखेरि र यो डाउन ट्रेन्ड जान सुरु गरेको हो भन्दाखेरि त्यस्तो लाग्दैन मलाई किनभने डाउन ट्रेन्ड जानको लागि लङ टर्मसम्म चाहिँ डाउनफल भइरहेको हुनुपर्छ तर बजारमा अझै पनि डिमान्डको चलिरहेको हुनाले त्यसमा चाहिँ हामीले भर्खरै आत्ति हाल्नुपर्ने चाहिँ त्यस्तो केही पनि छैन अहिले चाहिँ मैले बेसिक नेप्स हेरेर मात्रै कुरा गरेको छु अरू इन्डिकेटरहरूलाई मैले खासै प्रायोरिटी दिएको छैन र त्यस्तै अब जीवन विकास लघुवित्तको पनि मैले कुरा गर्दाखेरि यसले करिब सुरु भएदेखि भनेको उन्तिस अगस्तबाट सुरुवात भएको थियो झन्डै यसले हप्ता दस दिनपछि चाहिँ आज यो डाउनफलमा आएको छ यो बजार पनि मलाई लाग्छ करेक्सन भएको हो यो मार्केट चाहिँ कति पुग्ने हो भन्दाखेरि यसको अर्निङ पर सियर र पी रेसियोको हेर्दाखेरि यो करिब पाँच हजार छ सय सडसठी अठसट्ठी समथिङ पुग्नुपर्ने हो अहिले पाँच हजार सात सय मात्रै छ यो पुग्न पनि खोजेकै हो किनभने यसैको छेउमा रहेको अर्को हो छेउछाउमै रहेको महिला लघुवित्तको मैले तुलना गर्दाखेरि महिलाभन्दा लघ मेरो जी जीवन विकास चाहिँ धेरै माथि नै रहेको छ तुलना गर्दाखेरि किनभने यसको अर्निङ पर्सियर जम्मा उन्तिस बया सरी बयानब्बे पोइन्ट नौ आठ अङ्क रहेको छ भने अब यसैसँग तुलना नगर्दाखेरि एक सय तेह्र र अन्ठान बयानब्बे भनेको धेरै अन्तर नै हो र दुइटैको प्राइस चाहिँ लगभग एउटै छ त्यही भएर जीवन विकासको अझै माथि जानुपर्ने चाहिँ हो अब हेरौँ के हुन्छ भने अब भन्न सकिँदैन किनभने कति कुरा के चाहिँ केमा हुन्छ भने डिमान्ड र सप्लाईमै हुन्छ तर कम्पेरिजन एउटा सिमिलरली कम्पेरिजन गर्दाखेरि यो अझै बढ्ने नै सेयर हो यदि तपाईँहरूसँग यो सेयर छ भने यसमा नातिकिन्न वेट गर्न सक्नुहुनेछ र बढेपछि फेरि तपाईँहरूले यसलाई चाहिँ सेल गर्न चाहिँ सक्नुहुनेछ र यो कतिसम्म जान्छ भन्दाखेरि एउटा बेसिक चाहिँ एजम्सन मेरो के थियो भने पाँच हजार छ सय सडसठी अडसट्ठीसम्म चाहिँ जानुपर्ने एउटा चाहिँ मेरो बेसिक एजम्सन थियो करिब यो पाँच हजारमै करेक्सन हुन सुरु गरेको छ जोस् मैले अझै वेटिङ गरिरहेको छु के हुन्छ र त्यस्तै अब नेप्से मैले कुरा गरिहालेँ नेप्से अहिले चाहिँ करेक्सनको बाटोमा गइरहेको छ नेप्से यो करेक्सन भएपछि फेरि चाहिँ हुन्छ किनभने हामीले मैले पहिले पनि भने नेप्सेले विगतमा देखाएको ट्रेन्ड अनुसार के छ भने करिब तिन सय अङ्क जति यो डाउनफल चाहिँ हुन्छ र आफूले तिन सय अङ्क डाउनफल हुने बित्तिकै फेरि पिकअप लिएर चाहिँ त्योभन्दा माथि चाहिँ यो नेप्से बढेको चाहिँ यसको प्रिभियस रेकर्ड रहेको हुनाले नेप्से बढ्ने अझै सम्भावना छ यदि तपाईँहरूसँग छ भने चाहिँ नहातिनुहोस् नेप्से चाहिँ अहिले डाउनफल हुन सुरु गरिहालेको चाहिँ छैन घटना चाहिँ अभियस घटिरहेको छ तर केही समयपछि यो फेरि चाहिँ पिकअप लिनेछ चा। किनभने बजारमा अझै मान्छेहरूको चहल पहल ट्रेन्डहरू अझै रहेको छ र मान्छेहरूको डिमान्ड बढेसँगसँगै सँगसँगै सेयर मार्केटको भ्यालु अवश्य बढिहाल्छ त्यसमा ठुलो कुरो भएन त्यही भएर भर्खरै चाहिँ आत्तिहाल्नु पर्दैन अहिले चाहिँ नेप्से चाहिँ करेक्सनकै बाटोमा दइरहेछ अझै यो करेक्सन हुने अझै मलाई लाग्छ यो हप्ताभरि चाहिँ यसले करेक्सन चाहिँ लिन सक्ने सम्भावना रहेको छ किनभने एमएसिडीले पनि यसलाई चाहिँ डाउनफल नै देखाएको छ भने यसले आरएसआई पनि तपाईँको बयालिसमा घुमिरहेको छ अब यसले चाहिँ ठुलो करेक्सन लिएको छ विगत बिचमा तुलना गर्दाखेरि किनभने यसले पहिले चाहिँ करेक्सन लिएको थियो त्रिचालिस अङ्कमा लिएको थियो भने अहिले चाहिँ कतिमा लिएको छ अहिले पनि लगभग बयालिसमा पुगेको छ यो करेक्सन लिने बाटोमा छ यो करेक्सन लिएपछि फेरि अपलोड हुन्छ यसमा भर्खरै आत्तिहाल्नुपर्ने कुनै छैन र आगामी भिडियोहरू म यस्तै एनालाइटिक टेक्निकल एनालाइटिक सम्बन्धी विषयमा लिएर चाहिँ आउनेछु सो आई होप तपाईँ यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गरिदिनु होला हस् त धन्यवाद बाबा एन्ड अ गुड डे